पानीको कमी डिहाइड्रेसन अर्थात् जल वियोजनले व्यक्तिको स्वास्थ्यमा ठुलो असर गर्न सक्छ। विशेष गरी खेलाडीहरूमा र साधारण मानिसमा पनि जल वियोजनले समेत व्यक्तिको मूड र कुनै पनि काममा ध्यान दिन सक्ने क्षमतामा अवरोध पुर्याउँछ। पानी सस्तो र स्वस्थ पेय पदार्थ हो जसले हाम्रो शरीरमा तरलको स्तर कायम गरी सबै प्रणालीलाई राम्रोसँग काम गराउनमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। यस्तोमा नेसनल एकाडेमी अफ मेडिसिनले वयस्क महिलालाई दिनमा 8 ग्लाससम्म पानी पिउन सुझाव दिन्छन्। तर बिहानदेखि बेलुकासम्म अत्याधिक पानी पिउनु हाम्रो शरीरको जल आवश्यकता पूरा गर्ने प्रभावकारी तरिका नभएको बताइएको छ। नर्थ क्यारोलिना रिसर्च क्याम्पसका ह्युमर पर्फर्मेन्स ल्याबका निर्देशक एवं प्रोफेसर डेभिड इनिमन, यदि तपाईँले धेरै पानी पिउनु भइरहेको छ र 2 घन्टामा तपाईँको पिसाब उत्पन्न उच्च छ भने तपाईँले पिउनु भएको पानी शरीरभित्र राम्ररी बसिरहेको वा पर्याप्त शोषिरहेको छैन भन्ने स्पष्ट हुने बताउँछन्। उनका अनुसार सादा पानी, खाना र पोषक तत्व सहित मान्छेको पाचन प्रणालीबाट सजिलै बाहिरिने गर्दछ। विशेष गरी खाली पेटमा धेरै मात्रामा पानी पिउँदा यस्तो हुने उनी बताउँछन्। ओभर हाइड्रेसन भनेको शरीरमा आवश्यकता भन्दा बढी पानी हुनु हो। यसरी अन्य थुप्रै अनुसन्धानले पनि जल वियोजनको समाधान अत्याधिक धेरै पानी नभएको देखाइसकेको छ। अमेरिकन जर्नल अफ क्लिनिकल न्युट्रिसनको अध्ययनमा पानीदेखि दुध, चिया, बियर लगायत विभिन्न प्रकारका तरल पदार्थका हाइड्रेसन असरबारे अनुसन्धान गरिएको थियो। यसका लागि स्वयंसेवकहरूले सहभागीको पिसाब सङ्कलन गरी विश्लेषण गरेका थिए, जसपछि दुध, चिया, ओरेन्ज जुसहरूले सादा पानी भन्दा बढी मात्रामा शरीरलाई हाइड्रेटेड राख्ने गरेको निष्कर्ष निकालिएको हो। यसमा उनीहरूले ती पेय पदार्थमा पाइने थुप्रै तत्त्वहरूले हाम्रो शरीरले सोच्ने पानीको मात्रालाई प्रभावित गर्न सक्ने र पिसाबको मात्रा बढाउने ड्युरेटिभ एजेन्ट्सलाई पनि प्रभावित गरिरहेको पत्ता लगाएका हुन्। यसरी पानीका रूपमा एमिनो एसिड, फ्याट, मिनरल पनि सेवन गर्नुले हाम्रो शरीरलाई बढी तरल पदार्थ सोच्नमा मद्दत गर्छ, जसले शरीरमा जलको स्तरमा सुधार ल्याउने उनको भनाइ छ। विशेष गरी शारीरिक व्यायाम गरिसकेपछि यो कुरा ध्यानमा राख्न जरुरी भएको बताइएको छ। नियमनका अनुसार लगातार र अधिक मात्रामा पानी पिउनुले शरीरका फोहोर बाहिर पखाल्छ भन्ने कुरा पनि आधा मात्र सत्य हो। पिसाबले फोहोर र अनावश्यक पदार्थ बाहिर फालिरहे पनि खाली पेटमा टन्न पानी पिउनुले सो प्रक्रियामा कुनै मद्दत गरिरहेको हुँदैन र कतिपय अवस्थामा त अत्याधिक पानी हानिकारक पनि साबित हुन सक्छ। यस्तोमा शरीरमा जलको मात्रा पर्याप्त राख्न अरू नै धेरै प्रभावकारी उपायहरू रहेको नेमन बताउँछन्। उनका अनुसार एकदमै थोरै थोरै गरेर पानी पिउनुले हाम्रो मृगौलालाई ओभरलोड हुनबाट बचाउँछ भने पानीलाई शरीरभित्र रहिरहन पनि मद्दत गर्छ। त्यस्तै अर्को तरिका भनेको खाना खानुभन्दा अगाडि वा खाँदै गर्दा पानी पिउनुले पनि हाम्रो शरीरलाई हाइड्रेटेड रहिरहन मद्दत गर्दछ। मिनरल, एमिनो एसिड, भिटामिन आदिसँगै पानी पिउँदा शरीरले धेरै पानी सोच्छ। त्यसैले पनि दुध र फलफुलका जुस यो विषयमा राम्रो मानिएका हुन्। उनको को अनुसन्धानमा पनि स्पोर्ट्स ड्रिङ्क्सको तुलनामा एउटा केरा बढी फाइदाजनक हुने पत्ता लागेको हो। यसरी पानीसँग एउटा फलफुल सेवन गर्दा पनि शरीरको पानी सोच्ने क्षमता बढ्न सक्छ। यो खेलाडीहरूका लागि बढी उपयोगी भएको बताइएको छ। नियमनका अनुसार उनले सबैभन्दा धेरै पानी पिउनु हुन्न भन्ने सन्देश दिन खोजेका होइनन् र थोरै थोरै सेवन गरिरहेर प्रभावकारी रूपमा शरीरलाई हाइड्रेटेड राख्न सुझाव दिएका छन्। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।